बेंगलोरमा कुनै पनि यस्तो दिन छैन जहिले पानी नपरेको होस्। हेलो माई युट्युब फ्यामिली, वेलकम ब्याक टु अनदर माई न्यू ब्लग। आजको ब्लग चाहिँ बेंगलोर टुर बाई बस को सेकेन्ड पार्ट ब्लग मैले हजुरहरू सामु लिएर आएको छु। आई होप हजुरहरूलाई ब्लग मन पर्नेछ। ब्लग निकै राम्रो बनाएको छु। मैले ब्लग बनाउँदा निकै मेहनत पनि गरेको छु र धेरै रिस्क पनि लिएर यो ब्लग बनाएको छु। कृपया ब्लगलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र ब्लग मन पर्यो भने लाइक अनि मेरो च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् अब बेंगलोर टुर गरौँ बसबाट। यो चाहिँ सेकेन्ड पार्ट है, बेंगलोर टुर बाई बस सेकेन्ड पार्ट। लेट्स बिगिन। पनि चीजको वेट गर्नु जस्तो गाह्रो मलाई केही लाग्दैन भनिया। ಆಂಟಿ ನಿನ್ನ ಹೆಸರು ಆಂಟಿ? ಎಷ್ಟು ಉಮರ್ ಆಯ್ತಾ ಏಜ್? ಹಾಂ 70. ಹಾಂ ಸರಿ. ಹುಡುಗ ಹುಡುಗಿ ಇಲ್ಲ?
ಮನೆಯಲ್ಲೇ ಮನೆ ಸರಿ ಊಟ ಆಯ್ತಾ ಆಯ್ತಾ ಸರಿ ಬನ್ನಿ ಕಾಸು ಕೊಡ್ತೀನಿ ಊಟ ಮಾಡಿ ಸರಿ ಸರಿ गाइज फाइनल्ली म चाहिँ रुम आइपुगेँ होइन म बस्ने रुम देखाउँछु तपाईँलाई ऊ त्यहाँनिर छ ऊ त्यहाँनिर माथि यतापट्टि त हरियो लागेको छ नि त्यही हो गाइज बसको यात्राबाट व्हाइटफिल्ड रेलवे स्टेसन त्यता घुमेर एक दुईवटा रिल फोटोहरू खिचेर भर्खरै रुम आइपुगे गाइज रुमबाट हेर्नुहोस् चेक इट आउट भ्यू कस्तो देखिन्छ बेङ्गलोरको नाइट भ्यू यो चाहिँ मेरो रुमबाट देखिने नाइट भ्यू हो बेङ्गलोरको है गाइज कस्तो छ भ्यू बेङ्गलोरको नाइट भ्यू फ्रम माई रुम गाइज भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा थ्याङ्क यू सो मच यसरी नै साथ सपोर्ट आगामी दिनहरूमा पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु हस्त बाबा टेक केयर लभ यु अल सी यू नेक्स्ट ब्लग सुन बाई एभ्रीवान